सबैजनालाई नमस्कार। म भीष्म उप्रेती। मेरो घर झापा, तर म अहिले काठमाडौँमै बस्छु। कविता लेख्छु, निबन्ध लेख्छु, एउटा उपन्यास पनि लेखेको छु। आज यो बुक्काहोलिक्स नेपालले अहिले यो लकडाउनको समयमा आयोजना गरिराखेको यो स्रष्टाहरूको यस किसिमको यो अनुभवहरू, लेखन सम्बन्धी आफ्ना कुराहरू यसरी व्यक्त गर्ने यो फोरम जुन दिएको छ, यसमा मलाई पनि यो अवसर दिनुभयो। म यसको लागि यो बुक्काहोलिक्स परिवारलाई धन्यवाद ज्ञापन गर्छु, आभार व्यक्त गर्छु। र यसरी लाइभ प्रोग्राममा म पहिलोचोटि आएको हुनाले सिलसिलेवार रूपले आफ्नो कुराहरू राख्ने कोसिस गर्छु। त्यो कतिको हुन्छ थाहा छैन। लेख्न जान्दछु, बोल्ने खालको धेरै अभ्यास त छैन। ल ठिकै छ। म मूलत कविता लेख्छु, निबन्ध लेख्छु अनि नियात्रा ट्राभल राइटिङ लेख्छु। मेरो लेखनको क्षेत्र भनेको चाहिँ यो तीनटा हो। तर त्योदेखि बाहेक मैले एउटा उपन्यास लेखेको छु, पाइला पाइला भन्ने। त्यो चाहिँ अलि नियात्राको शैलीमा लेखेको उपन्यास। यात्रा र उपन्यासको बिचबिच हुँदै जान्छ गएको हुनाले त्यो उपन्यासको बारेमा चाहिँ म अलि पछि भनौँला। त्यो हाम्रो परम्परागत खालको सेटअपमा छैन। त्यो हिसाबले मैले आफूले भन्दाखेरि म एकदम उपन्यासकार हुँ भनिहालेको छैन। मूलत म कवि हुँ। कविता लेख्न मैले बाल्यकालदेखि नै सुरु गरेँ। स्कुल पढ्दा म झापाको कालीस्थान निम्न माध्यमिक विद्यालयमा पढ्थेँ। मैले अक्षर सिकेको र 7 क्लाससम्म त्यो स्कुलमा पढेँ र त्यस पछाडि अब 8 कक्षा थिएन हाम्रो त्यो स्कुलमा त्यो बेलामा, अहिले छ। अनि 8 क्लास पढ्नको लागि चाहिँ शनिश्चरी माध्यमिक विद्यालय भनेर शनिश्चरीमा ठुलो पुरानो स्कुल थियो। अहिले पनि छ। अहिले उच्च माध्यमिक, अब उच्च माध्यमिक त भन्दैन, माध्यमिकै छ अहिले। अनि 8, 9, 10 कक्षा चाहिँ मैले शनिश्चरीमा पढेँ। तर अब कविता लेख्न मन लाग्न थालेको, कविता लेख्न अभ्यास गर्न थालेको चाहिँ कालीस्थान स्कुल पढ्दैदेखि हो। कालीस्थान स्कुल पढ्दैदेखि किन हो भने 1979 सम्बत जस्तो लाग्छ, संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय बाल वर्ष घोषणा गरेको थियो। र अन्तर्राष्ट्रिय बाल वर्ष घोषणा गर्दाखेरि नेपालले पनि त्यो अन्तर्राष्ट्रिय बाल दिवस मनाउने सन्दर्भमा शिक्षा मन्त्रालयले चाहिँ स्कुल अधिराज्यभरिको स्कुल तहको कविता प्रतियोगिता आयोजना गरेछ र त्यसको सूचना चाहिँ झापाको जिल्ला शिक्षा कार्यालय हुँदै हाम्रो स्कुलसम्म पनि आइपुग्यो, कालीस्थानसम्म आइपुग्यो। अनि त्यो आइपुगेपछि एउटा कविता लेख्नुपर्छ, अब त्यहाँ दिनु पर्यो भन्ने हिसाबले मलाई कविता लेख्न थाल्न चाहिँ कस्तो भने यो प्रसङ्गभन्दा पहिला स्कुलमा सांस्कृतिक कार्यक्रमहरू के कार्यक्रमहरू, नाटकहरू हुन्थ्यो। अनि मानिसहरू गएर मञ्चमा गएर माइकको अगाडि उभिएर बोल्थे। त्यो बोल्दाखेरि खुब उनीहरूलाई हेर्थेँ कि त्यो बोल्न पाए कस्तो हुन्थ्यो होला भन्ने लाग्थ्यो। अनि मैले गीत गाउन पनि अभ्यास गरिहेरेँ, तर भएन। त्यसमा मलाई त्यति सफलता भएन, म आफूलाई चित्त बुझेन। अनि त्यसो भएपछि अब के गर्ने त? मञ्चमा गएर माइकमा त्यत्रो मान्छेको अगाडि कसरी बोल्ने त भन्दाखेरि त्यो बेला एउटा उपाय चाहिँ कविता लेख्यो भने कविता गोष्ठी हुन्छ, बोल्न पाइन्छ भन्ने थियो। अनि त्यही बेलामा अब अन्तर्राष्ट्रिय बाल वर्षको कविताको नोटिस पनि आइसकेको हुनाले हामीले पनि त्यो नोटिस आइसकेको हुनाले अनि त्यसपछि मैले पनि अनि आफ्नो रचनाहरू लेख्नुपर्छ भन्ने हिसाबले मैले तयारी गरेँ। र त्यो तयारी गरेपछि अनि एउटा लेखेर बुझाइयो। त्यो बुझाइसकेपछि
2-4 महिना बितेर गयो, मतलबै भएन। तर पछि त्यो अलि त्यो त्यस्तो भएको थियो र हामीले बुझाएको थियौँ भन्ने पनि बिर्सिसक्यो। एक दिन अचानक के आयो भने त्यसको नतिजा भयो, प्रकाशित भयो र त्यो नतिजा प्रकाशित भइसकेपछि त्यसमा पुरस्कार पाइयो भन्ने कुराहरू चाहिँ आयो र त्यसमा चाहिँ मलाई अधिराज्यव्यापी प्रतियोगितामा सान्त्वना पुरस्कार र पूर्वाञ्चल विकास क्षेत्र व्यापीमा प्रथम पुरस्कार भनेर दिएको रहेछ। त्यो आउने बित्तिकै त त्यो स्कुलले आएर त्यो नोटिस टाँस्यो र त्यो नोटिस त्यो जानकारी मलाई दिएपछि त यति खुसी भइयो जीवनमा। यो क्षेत्रमा लागेर भएका धेरै खुसी भएको क्षणहरू मध्येको पहिलो त्यो थियो। अनि त्यस पछाडि अब कविता लेख्नुपर्छ, अब निरन्तर कविता लेख्नुपर्छ भन्ने भयो। अब लेख्न थालियो अनि यसरी कविता लेख्न थालेको। अनि शनिश्चरी गएपछि अनि मेरो बुवा पनि स्थानीय स्कुलको त्यही कालीस्थान माध्यमिक विद्यालय, पहिला शनिश्चरी माध्यमिक विद्यालय पछि कालीस्थानको टिचर हुनुहुन्थ्यो, शिक्षक। अनि उहाँ कविता लेख्नुहुन्थ्यो। त्यही स्थानीय स्तरमा हुने गोष्ठीहरूमा कविता सुनाउनुहुन्थ्यो लेखेर, अनि हामी सुन्थ्यौँ। अनि कहिलेकाहीँ कुनै किताबहरू बुवाले कविताको अब कथाको किताबहरू लिएर घरमा आउनु भएको हुन्थ्यो। अनि त्यो किताबहरू पढ्थेँ। अनि त्यो पढ्न थालेपछि त्यसले एक किसिमको रुचि त्यतातिर जगाउँथ्यो। अनि शनिश्चरीमा गइसकेपछि त्यो शनिश्चरी अलिक बढी साहित्यिक वातावरण भएको ठाउँ नै हो। सरोज ओली सर हामीलाई पढाउनुहुन्थ्यो, झापाको राम्रो साहित्यकार। अनि हस्तपरियार भन्ने अर्को सर हुनुहुन्थ्यो, उहाँ चाहिँ गीत गाउनुहुन्थ्यो, राम्रो गीत गाउने। अब सङ्गीत पनि साहित्यसँगै एकदमै बिल्कुल अलग नभएको हुनाले उहाँ त्यहाँ हुनुहुन्थ्यो। अनि शिवप्रसाद दाहाल सर झापाको पुरानो शनिश्चरी विद्यालयको स्थापना गर्ने मध्येको एकजना पनि हो। अनि उहाँहरू त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ गोष्ठी गर्ने के गर्ने अब त्यहाँ हुँदाखेरि अनि त्यसले झन् एक खालको भनौँ न त्यो वातावरण बनाइदियो। अनि कृष्ण धरावसी दाई अब अहिले नेपालको आख्यानको क्षेत्रमा राम्रो नाम छ उहाँको। कृष्ण धरावसी दाई शनिश्चरी स्कुलकै उत्पादन हो। केही वर्ष अगाडि त्यो बेला चाहिँ म शनिश्चरी स्कुलमा पढ्दाखेरि उहाँ फेरि कताबाट फेरि शनिश्चरीमा पढाउन आइपुग्नु भएको थियो। उहाँ त्यहीँ हुनुहुन्थ्यो। हुनलाई त सञ्जीव दाई पनि त्यहीँको हो, त्यहीँको उत्पादन हो। तर उहाँसँग मेरो झापामा भेट भएन पहिला। अचेल छ सम्बन्ध छ, आफ्नो ठाउँमा छ, उहाँ बाहिर हुनुहुन्थ्यो। अनि हाम्रै ब्याचमा पनि अलि अगाडि मभन्दा 2 ब्याच सिनियरमा दुबसु छेत्री त्यहीँ पढ्नुहुन्थ्यो। अनि रश्मि शेखर अर्को मेरै ब्याचको साथी, राम्रो उपन्यासकार कवि मुकुल दाहाल र म सँगै पढेको राम्रो साथी कवि हामी थियौँ। अनि यसो हुँदै गएपछि चाहिँ हाम्रो बिचमा त्यो वातावरण बन्ने। अनि शुक्रबार हाफ छुट्टी भइसकेपछि स्कुलको चौरमा बसेर हामी गोष्ठीहरू गर्थ्यौँ, कोठे गोष्ठी। अनि सुन्ने, सुनाउने, लेख्ने त्यो वातावरण भएकोले गर्दाखेरि लेख्दै आइयो। र म 42 सालमा काठमाडौँ आइसकेपछि केही समय 1.5 वर्ष मैले लेखिनँ, पढाइमा अलिकति ध्यान दिएँ। तर त्यस पछाडि चाहिँ अनि मैले फेरि कविता लेख्न थालेँ। खास गरी के भयो भने म पाटन क्याम्पस पढ्थेँ। पाटन क्याम्पसको युनियनले कविता प्रतियोगिताको आयोजना गरेको थियो। अनि मैले पनि त्यहाँ बुझाएँ। अनि जजको रूपमा चाहिँ मन्जुल दाई आउनु भएको थियो। अनि मन्जुल दाईले अनि हामीले कविता सुनायौँ, पुरस्कार पनि पायौँ। अनि मन्जुल दाईले अनि पछि कार्यक्रम सकिएपछि बोलाउनु भयो र यस्तो राम्रो कविता लेख्नुभयो भन्नुभयो। अनि नम्बर दिनुभयो, फोन नम्बर, बस्ने ठाउँको ठेगाना। अब त्यो बेला मोबाइल थिएन, ल्यान्डलाइनको नम्बर दिनुभयो। अनि भेट्नुहोस्, मलाई भेट्नुहोस्, भेट्न आउनुहोस्, लेखिराख्नुहोस्। अनि त्यो खालको उहाँसँग त्यहाँबाट सङ्गत सुरु भएपछि मैले फेरि कविता लेख्दै गएँ। अनि लेख्दै गइसकेपछि मेरो कविताले फेरि निरन्तरता पाउन थाल्यो। अनि मैले 45 सालको जेठमा नेपाल अष्टमी जोइन गरेँ। अनि नेपाल अष्टमीबाट एउटा मिरमिरे भन्ने पत्रिका त्यो बेला द्वैमासिक थियो, निस्किन्थ्यो, साहित्यिक रचनाहरू छापिन्थ्यो। त्यो बेला राम्रो नाम चलेको पत्रिका थियो, पारिश्रमिक पनि दिन्थ्यो। अनि म त्यहीँको कर्मचारी भइसकेपछि थापाथलीको ब्याङ्कर्स क्लबमा म थापाथलीमै अफिसमा पोस्टिङ भएँ। अनि म क्लबमा जान थालेँ। अब हाम्रै कर्मचारी, सिनियर कर्मचारी, म सम्पादकहरू हुनुहुन्थ्यो, चिन्जान भयो, कुराकानी हुन थाल्यो। अनि मैले लेखेर लगेर त्यहाँ छोड्न थालेँ। अनि अब कस्तो भने मेरो पहिलो रचना मिरमिरेमा छापिएको 2045 को कार्तिक अङ्कमा कविता छापिएको छपाइको भनौँ न, प्रिन्टमा किताबमा
पत्रिकामा छापिएको हिसाबले चाहिँ मेरो पहिलो रचना त्यो छापिएको। तर अनि दोस्रो रचना चाहिँ त्यही 45 सालको पुसको मधुपर्कमा छापियो। तर टेक्निकल्ली कस्तो भयो भने मिरमिरे अलि ढिलो निस्कियो, फागुनतिर निस्कियो, पुसको सुरुमै अथवा मङ्सिरको लास्टमै मधुपर्क निस्किहाल्यो। अनि मैले सबैभन्दा पहिलोचोटि आफ्नो कविता पत्रिकामा छापिएको हेरेको चाहिँ मधुपर्कमा हो। अफिसमा थिएँ, एकजना अलि सिनियर कर्मचारी दाइले बोलाएर यो नाममा तिम्रै नाममा एउटा कविता मधुपर्कमा छापिएको छ, तिम्रो हो कि क्या हो, तिमी लेख्छौ भन्नुभयो। अनि के शीर्षकको? यो शीर्षक। त्यसो भए त त्यो मेरै हो भनेपछि म पहिलोचोटि झापामा पुरस्कार पाउँदा जसरी खुसी भएको थिएँ त्यसरी नै दोस्रोचोटि त्यही तहको कविता लेखेर म खुसी भएँ, किनभने मधुपर्कमा आयो। अनि त्यसपछि म दिउँसो अफिस हात छुट्टी हुँदाखेरि त्यहाँबाट गएँ र पुस्तक पसलमा गएर म किनेँ। सबभन्दा मजाको कुरा के भने त्यो यति राम्रोसँग त्यो बेला चित्रहरू पनि स्केचहरू सबै बनाएर राख्नु भएछ। र सबसे मजाको कुरा चाहिँ मेरो लागि के थियो भने मधुपर्कमा पहिलोपल्ट रचना छापिँदाखेरि त्यो आँकुरा भन्ने एउटा स्तम्भ छ, आँकुरामा छापेर मात्र त्यो फुल पेजमा भित्र छापिने गर्थ्यो। मेरो पहिलोचोटि नै मेरो फुल पेजमा छापिएछ। म आँकुरामा एकदम सिकारू भनेर मधुपर्कको आँकुरामा गइनँ, छापिएन। अनि मैले पछि त्यहाँ रमेश शर्मा हुनुहुन्थ्यो, अनि म एक दिन गएँ अनि भेटेँ। अनि यो नाम गरेको मान्छे म, मेरो कविता छापिदिनु भएछ, मैले त तपाईँहरू कसैलाई चिन्दैन थिएँ, यहाँ छोडेर गएको थिएँ, नचिनिकन पनि नचिनेको मान्छेको नामै नसुनेको नयाँ मान्छेको पनि छापिँदो रहेछ, म त खुसी लाग्यो। अनि म धन्यवाद भन्न आएको भने। अनि तपाईँको कविता राम्रो थियो, राम्रो कविता भएपछि हामीले छाप्यौँ, मलाई दिँदै गर्नु, 6-7 महिनामा एउटा छापिदिन्छु, यस्तै राम्रो लेखिराख्नुभयो भने 6-7 महिनामा एउटा छापिदिन्छु भन्नुभयो। र छापियो पनि मेरो त्यसरी नै। अनि मैले उहाँलाई नै भने मेरो त आँकुरामा आएन नि, सिधै भित्र छापियो भन्दा उहाँ यति छक्क पर्नुभयो, तपाईँ आँकुरामा नआई सिधै आउनुभयो? म सिधै आएँ। यसरी म मधुपर्कमा सिधै सुरु लेखनमै त्यो बेलाको राम्रो मानिएको मधुपर्कमा प्रवेश गरेँ। र त्यसपछि मेरो रेगुलर हिसाबले छापियो, एकदम नियमित हिसाबले मधुपर्कमा छापियो, मिरमिरेमा छापियो, राष्ट्रिय वाणिज्य ब्याङ्कको पत्रिकामा छापिन्थ्यो होइन। त्यो भएर मलाई छपाईको लागि त्यति गाह्रो भएन। कुनै कुनै ठाउँमा चाहिँ मन्जुल दाइले भनिदिनुहुन्थ्यो, उहाँसँग सङ्गत भएकोले। उहाँसँग सङ्गत भएपछि उहाँले मलाई एउटा कुरोबाट जोगाउनु भयो, जस्तो कविताको क्राफ्टम्यानसिपहरू अनि शैलीको कुराहरू, कति चिजहरू उहाँले मलाई सिकाउनु भयो। अनि कति किताबहरू मलाई पढ्न दिनुहुन्थ्यो, तपाईँ यो किताब पढ्नुहोस् भन्नुहुन्थ्यो। अनि उहाँको लाइब्रेरीबाट मलाई दिनुहुन्थ्यो, म पढ्थेँ। के सिकाउनु भयो भने तपाईँ एकदम कविता लेख्नुहोस्, तर नारा कहिले पनि नलेख्नुहोस् है। नारा र कविताको बिचको फरक के हो भन्ने कुरो तपाईँले थाहा पाउनुपर्छ। कला अनि प्रतीकहरू, बिम्बहरू कविताका अनिवार्य शर्तहरू हुन्, नारामा त्यो त्यति हुँदैन। त्यसैले तपाईँले नारा लेख्नुभयो भने तपाईँ कवि बन्नुहुन्न, बरु नलेख्नुहोस् भन्नुहुन्थ्यो। यसरी मलाई सुरुदेखि नै मन्जुल दाइले एक किसिमले भनौँ न सिकाउँदै सिकाउँदै लिएर आउनुभयो। मैले धेरै सङ्गत त्यो बेला गरेँ र मेरो त्यो बेलाको लेखनहरूमा उहाँको प्रभाव धेरै आएको पनि छ। मान्छेहरूले भन्थे तिमी मन्जुल जस्तै लेख्छौ भने। अनि मलाई पछि जब थाहा भयो त्यसपछि बहुत मुस्किल, धेरै समय लाग्यो कि मलाई त्यो प्रभावबाट मुक्त भएर म आफ्नो खालको शैली बनाउन सकौँ भन्ने कुरा गर्न चाहिँ मलाई अलिक टाइम लाग्यो। तर मैले गरेँ, एउटा थियो। त्यसपछि म कविता लेख्थेँ। अनि पछि उहाँले नै मलाई एक दिन के भन्नुभयो भने तपाईँको कविता अब राम्रो भयो, कविता लेखिराख्नु भएको छ, केही छैन, तर अब तपाईँ गद्य पनि लेख्नुहोस्। मैले किन लेख्ने, म लेख्दिनँ दाइ भने। होइन, कवितामा जस्तै गद्यमा पनि तपाईँले लेख्न जानुभयो भने तपाईँको दुईटा हातमा दुईटै हतियार हुन्छ। त्यसपछि त तपाईँलाई मानिसले आक्रमण गर्न सक्दैन, किनभने जब तपाईँको अलिअलि नाम हुँदै जान्छ, जब तपाईँलाई मान्छेले चिन्दै जान्छन्, अनि को तपाईँको साथी हो, को तपाईँको शत्रु हो, को साथी कहिले शत्रु भयो तपाईँले थाहै पाउनुहुन्न। तपाईँलाई पछाडिबाट अप्ठ्यारो पार्ने, धकेल्न खोज्ने हुन्छ नि, अब त्यो ईर्ष्या डाहा गर्ने मान्छेहरू पनि बढ्दै जान्छन्। त्यसकारण तपाईँसँग सबै खालको हतियार तयार हुनुपर्छ र तपाईँ विनम्र हुनुपर्छ भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि उहाँकै कारणले गर्दा मैले गद्य लेख्न थालेँ। मेरो किताबको रूपमा छापिएको सबैभन्दा पहिला 2046 सालमा यात्राका केही थुङ्गा फुल भन्ने नियात्रा सङ्ग्रह छापिएको हो। त्यो किताब लेख्दैखेरि मैले पहिलोचोटि गद्य लेखेको, बडो मुस्किलसँग लेखेको थिएँ। कति ठाउँमा
सकस पनि भयो, कति ठाउँमा इन्जोय पनि गरेँ लेख्दाखेरि, त्यो पहिलो भएकोले गर्दा। त्यसपछि मैले निरन्तर लेखिराखेँ। त्यो बेला त म लेखि नै राख्थेँ। त्यो बेला। अनि गद्य जेमा पनि लेख्थेँ कि अभ्यास गर्नु थियो, हात बसाउनु पर्ने थियो, त्यसको लागि म लेखिराख्थेँ। तपाईँहरू सुन्दै हुनुहुन्छ? हेलो, त्यो बेला अनि पछि गएर चाहिँ मैले जेमा पनि लेख्न छोडेँ। त्यो लेख्नु हुँदैन भन्ने भएपछि मैले त्यसरी लेख्न छोडेँ र छनौट गरेर लेख्न थालेँ। यसरी हेर्दाखेरि चाहिँ अनि मैले निबन्ध लेखन, नियात्रा लेखन र कविता लेखनलाई सँगसँगै लिएर जान थालेको हुँ। अनि कविताको मेरो पहिलो अनि कविता लेख्दै थिएँ। नेपाल प्रज्ञा प्रतिष्ठानको कविता महोत्सवमा पनि बुझाउँथेँ। कहिले छनौटको लागि आउँथ्यो, कहिले छनौटको लागि आउँदैन थियो। वाचनको लागि छनौटमा पढ्थेँ, कहिले पढ्दैन थिएँ, यस्तै भइरहेको थियो। अनि 2049 सालमा चाहिँ BBC लन्डन र गोरखापत्र संस्थानले संयुक्त रूपले एउटा युवा कविता प्रतियोगिता भनेर एउटा प्रतियोगिता गरे, ठुलो कविता प्रतियोगिता गरे। त्यो चाहिँ त्यो बेलाको 25 वर्षसम्म उमेर भएकोहरूले कविता प्रतियोगितामा भाग लिन पाउने भनेको थिए। किनभने त्यो BBC नेपाली सेवा 25 वर्ष पुगेको 25औं वार्षिकोत्सवको उपलक्ष्यमा आयोजना गरेको कार्यक्रम थियो र मैले त्यहाँ भाग लिएँ। त्यसको 20 जना छनौट गरेका थिए। त्यो 20 जना छनौट हुने भित्र पनि परिसकेपछि अनि 2049 साल चैतको 19 र 20 गते 2 दिन हामीलाई रेडियो नेपालको स्टुडियो भित्र लगेर लाइभ कविता वाचन गर्न लगाएको थियो। त्यो बेला त्यसको चाहिँ संयोजक विजय चालिसे दाइ हुनुहुन्थ्यो। अनि त्यस पछाडि पछि थाहा भयो त्यसको निर्णयकर्ताहरूमा रोचक घिमिरे दाइ, मञ्जुल दाइहरू हुनुहुँदो रहेछ। अनि त्यो दिनको 20 गतेको अनि गणेश रसिक दाइ पनि हुनुहुन्थ्यो होला। अनि 20 गतेको बेलुकाको चाहिँ हाम्रो चिफ गेस्टको रूपमा चाहिँ स्वर्गीय केदारमान व्यतीतज्यू आउनु भएको थियो। उहाँहरूको अगाडि हामीले अब त्यहाँ लाइभ कविता भन्नुपर्ने, बिग्रियो भने बिग्रेकै गइहाल्यो, सक्यो, रेकर्ड होइन। अनि हामीले कविता पढ्यौँ, 19 गते पढ्यौँ आदि 10 जनाले, अनि 20 गते 10 जनाले पढ्यौँ। अनि त्यसपछि जब त्यो निर्णय सुनाउने बेला भयो, त्यो बेला त कस्तो भनौँ न, बिरामी भएको जस्तो, जिउ ढक्क फुलेको, ज्वरो आएको जस्तो अनुभव भयो। तर जब उनीहरूले नाम भन्दाखेरि फर्स्ट हुनेमा मेरै नाम भने, त्यसपछि त्यो एउटा मेरो कविता लेखनको, मेरो यो साहित्यको यात्राको एउटा ठुलो मोड, एउटा माइलस्टोन जस्तो अवसर त्यो भयो। त्यसपछि भोलिपल्ट गोरखापत्रमा, पत्रपत्रिकामा सबतिर नाम, फोटो, कविताहरू आयो। त्यो आइसकेपछि अनि मलाई त्यसपछि धेरै सजिलो भयो। अनि त्योभन्दा अघिल्लो साल एकाडेमीको कविता महोत्सवमा कविता वाचन गर्ने सम्ममा छनौट नभएको म त्यसैको असारमा भएको कविता महोत्सवमा फर्स्ट भएँ। त्यो बेला पनि मैले बुझाएको थिएँ र त्यो बेला म फर्स्ट भएँ। म तपाईँहरूलाई त्यो बेला मैले BBCमा फर्स्ट भएको कविता यहाँ वाचन गरेर सुनाउँछु। यो कविता चाहिँ कस्तो भने, पछि मलाई त्यसको 3-4 वर्षपछि मञ्जुलाले भन्नुहुन्थ्यो, यो मान्छेको नामै सुनेको छैन हामीले, को हो को, कविता त एकदम राम्रो छ, तर नक्कली मान्छे हो कि सक्कली मान्छे हो, नक्कली नाम हो कि सक्कली नाममै लेखेको हो, थाहै भएन भनेपछि अनि अब कविता कस्तो छ यो निर्णय गर्ने काम तपाईँहरूको। यी भाइलाई म चिन्छु, यो भाइले आफ्नो सक्कली नाममै बुझाएको हो भनेर चाहिँ उहाँले भनिदिनु भएको थियो अरे भनेर मलाई पछि भन्नुहुन्थ्यो। अनि त्यो प्रतियोगितामा हामी भाग लिनेमा जस्तो भनौँ न, अब म,
रमेश छित्तिज, विवश बस्ती राम्रो कविहरू अहिलेको, युमा राम्रो कवि होइन, अनि नवराज लम्सालजी, डाक्टर नवराज लम्साल, अनि अर्को एकजना बुद्धिबल श्रेष्ठ भन्ने हुनुहुन्छ नेपालगञ्जमा। हामी थियौँ कमला स्वरूप, वसन्त प्रकाश उपाध्याय, हामी सबै, मधु मरासिनीजी अहिले सहसचिव हुन्छ, हामी सबैले त्यो प्रतियोगितामा भाग लिएका थियौँ। त्यो बेला त्यही बेलाको मैले प्रथम स्थान मलाई त्यो पुरस्कार दिएको यो कविता म तपाईँहरूलाई सुनाउँछु। त्यो बेलाको कन्टेक्स्टमा यो यसको अलिक फरक नै थियो भन्ने मलाई अहिले पनि लाग्छ। यसको शीर्षक हो आकाश खस्यो भने के हुन्छ। मलाई सानो छोराले सोध्यो, बाबा आकाश खस्यो भने के हुन्छ। मैले पहिला उसलाई हेरेँ र पछि हेरेँ आकाशलाई। आकाश जसलाई म आस्था मान्छु, पवित्र आस्था। आकाश जसलाई म विश्वास मान्छु, दृढ विश्वास। आकाश जसलाई म आकाङ्क्षा ठान्छु, उच्च आकाङ्क्षा। आकाश जसलाई म हृदय मान्छु, विशाल हृदय। म आकाशबाट झर्ने झरी वर्षासँग रुजेको छु। इन्द्रेणी लाग्दा आकाशमा उल्लसित हुँदै कुदेको छु। मैले आकाशमा छोराछोरी जस्तै जुन तारा देखेको छु र धेरै धेरै माया गरेको छु। मैले आकाशमा बल्दै गरेको सूर्य भेटेको छु र उज्यालोको गीत लेखेको छु। मनमा कुराहरू खेलिरहन्छन्, पालै पालो हेर्दैछु छोरालाई र आकाशलाई। भन्न सकिरहेको छैन के जवाफ दिउँ म उसलाई। मलाई सानो छोराले सोध्यो, बाबा आकाश खस्यो भने के हुन्छ। यो कविता पछि धेरै चर्चित भयो त्यो बेलामा, अहिले पनि त्यो बेलाका धेरै मान्छेहरूले सम्झिन्छन्। अनि यसरी मैले कविता लेख्न थालेँ र पछि मैले गरेँ के भने मेरो अहिले 9वटा कविताको किताबहरू निस्किसकेका छन्। तर पछि मलाई के लाग्दै गयो भने कवितामा सधैँभरि एउटै प्याटर्नमा एउटै शैलीमा मात्र लेखिराख्नु हुँदैन। मान्छे कवि बाँचिराख्ने हो भने चाहिँ उसले एउटा निश्चित समय पछाडि गएर केही परिवर्तनहरू ल्याउनुपर्छ भन्ने लाग्यो। जस्तो त्यो बिचमा धेरै किताबहरू पढेँ, धेरै लेखकहरू कविहरूसँग सङ्गत गरेँ। नेपाली कविहरूसँग जति सङ्गत गरेँ त्यतिकै विदेशको कविहरू लेखकहरूसँग पनि सङ्गत गरेँ। मेरो एक खालको राम्रो नेटवर्क छ संसारभरका कहाँका कति लेखक कविहरूसँग। अनि त्यसो गर्दाखेरि मलाई त्यो कविताको क्राफ्टम्यानसिपदेखि लिएर त्यसको शैली, त्यसलाई कसरी अभिव्यक्त गर्ने, यो सब कुराहरू कसरी गर्नुपर्छ भन्ने मैले सिकेँ। त्यो सिकेको हुनाले अहिले पनि मलाई के लाग्छ भने नेपालमा धेरै कविहरूले लेखिरहेको कविता भन्दा मेरो अलिक फरक हुन्छ। कति मान्छेले भन्छन् यति मिहिन पनि कविता लेख्ने हो, कविता त अलिक खस्रो अलिक कडा लेख्नुपर्छ भन्छन्। अनि मैले भन्छु त्यो तपाईँ लेख्नुहोस् न, त्यो तपाईँको शैली हो। म हो नि भीष्म उप्रेती, मैले मेरो किसिमले लेख्छु, कविता बनाएर लेख्छु भन्छु मैले भन्दाखेरि। अनि अनुभूतिलाई र अनुभवहरूलाई लेख्ने, मैले लेख्दाखेरि चाहिँ सकेसम्म म यात्रा गर्छु, यात्रा लेखक हुँ नि, त्यस कारणले यात्रा गर्छु, मानिसहरूलाई भेट्छु, अनि दृश्यहरूलाई हेर्छु, अनि त्यस पछाडि अनुभव गरेर अनि त्यस पछाडि आएको कुराहरूलाई मैले कवितामा लेख्छु। मेरो धेरै जस्तो कविताहरू त्यसरी लेखिएको हुनाले यसो गर्दाखेरि कवितामा नयाँपन पनि ताजापन पनि आउँछ भन्ने मलाई लाग्छ। म त्यसरी लेख्छु। अनि नेपालको कविताको, नेपालको धेरै कविहरूको मैले पढेअनुसार एउटा समस्या मैले के देखेको छु भने यति राम्रो किसिमले उठाउनुहुन्छ, यति राम्रो किसिमले, नयाँले पनि त्यसै गर्नुहुन्छ। नयाँको त अब भर्खर सिक्दै गरेको अवस्था हुन्छ, पुरानोहरूको पनि कतिको यति राम्रोसँग उठाइराखेको, तर त्यो कहाँ गएर कसरी त्यसलाई अवतरण गर्ने भन्ने, टुङ्ग्याउने भन्ने समस्या धेरै नेपाली कविताहरूमा छ। कविताको खासमा मूल मर्म सकिसक्छ, तर भनिराख्या त्यसो गरेपछि एउटा दोहोरिने सम्भावना हुन्छ, कवितामा दोहोऱ्याउनु हुन्न। अनि अर्को कुरो चाहिँ भनौँ न, त्यो जुन कविताको ब्युटी हुन्छ नि, त्यो शक्ति र सुन्दरता त्यो नष्ट भएर जान्छ। अनि यस्तो खालको कामले चाहिँ के हुन्छ भने पाठकहरूलाई कविताप्रति वितृष्णा जन्माउँछ। त्यो कुरामा चाहिँ कवि जहिले पनि सचेत हुनुपर्छ। भन्न खोजेको के भने अनुभूतिहरू, जस्तो भनौँ न, शब्दहरू त निर्जीव कुराहरू हुन् नि, तर शब्दमा प्राण भर्ने काम लेखकको हो। शब्दमा प्राण भरेपछि ती जीवित हुन्छन्, त्यसपछि तिनले केही भन्छन्, तिनले केही बनाउँछन्, केही देखाउँछन्, र त्यो गर्ने काम चाहिँ कविको भएको हुनाले शब्दहरूमाथि, अनुभूतिहरूमाथि र शब्दहरूमाथि कविको नियन्त्रण हुनैपर्छ। अरू विधाको जस्तो निबन्धकार, मैले निबन्धकारको हिसाबले हेरेँ भने निबन्धकारलाई त्यत्रो धेरै नियन्त्रण चाहिँदैन। ऊ त बग्ने हो, एकदम तीव्र वेगमा दौडिने हो, तर कवि त्यसरी दौडिँदैन। यस कारणले कविता लेख्ने मान्छेहरूले जहिले पनि ख्याल गर्नुपर्ने एउटा कुरो के हो भने
कवितालाई जसरी दुईटा च्यालेन्जेसहरू हुन्छ, एउटा कसरी उठाउने स्टार्टमा पहिलो लाइन के लेख्ने र अन्तिममा कसरी टुङ्ग्याउने, एकदमै प्रभावकारी ढङ्गले कसरी टुङ्ग्याउने, यो दुईटा चाहिँ कविताको एकदमै ठुलो च्यालेन्ज हो। यो म आफैले पनि धेरैचोटि भोगेको छु। अहिले पनि कस्तो लाग्छ नि, मैले 15 वर्ष अगाडि 20 वर्ष अगाडि लेखेको कुनै पनि कविताको अन्तिमको लाइन या बिचको प्याराग्राफहरू मैले झिकिदिन्छु अहिले हेर्दाखेरि, चाहिँदैन रहेछ भन्ने लाग्छ कि त्यो बेला मलाई चाहिन्छ भन्ने लागेर लेखेँ। यसैले कहिलेकाहीँ के लाग्छ भने छापिहाल्न पनि हतार गर्नु हुँदैन। लेखेपछि 1 हप्तासम्म त त्यो कविता यति सुन्दर, यति ब्युटिफुल, यति राम्रो लाग्छ कि यतिको राम्रो चिज त संसारमा कसैले लेखेकै छैन होला भन्ने लाग्छ। अथवा लेखेकै भोलिपल्टसम्म त झनै त्यस्तो हुन्छ। त्यस कारणले त्यसलाई केही दिनसम्म राखेर फेरि हेरेपछि त्यसमा लेखकले कहिलेकाहीँ कविले या लेखकले आफैले पनि परिमार्जन गर्नुपर्ने अथवा केही मिलाउनु पर्ने ठाउँ भेट्टाउँछ। त्यस कारणले त्यो कुराहरूलाई चाहिँ हामीले ख्याल गरेर मात्र छाप्ने कामहरू गर्नुपर्छ भन्ने लाग्छ। र निबन्ध लेख्दाखेरि पनि, कविता लेख्दाखेरि पनि पहिलो उठाउने र अन्तिममा क्लोज गर्ने चाहिँ त्यो ठुलो च्यालेन्ज हो। प्रभावकारी रूपले उठाएर प्रभावकारी रूपले नै टुङ्ग्याउनुपर्छ। अझ कवितामा त के हुन्छ भने अधिकांश अवस्थामा कविताको मूल शक्ति, मूल मर्म, मूल प्रभावै अन्तिमको लाइनले बोकेको हुन्छ। बिचमा त एक्सप्लानेसनहरू के हुन्छ, तर अन्तिमले त्यसलाई जे भन्छ, जुन हान्छ, त्यो चाहिँ कविताको सबैभन्दा शक्तिशाली कुरा भएकोले त्यो टुङ्ग्याउन जान्नुपर्छ। त्यो चाहिँ ठुलो च्यालेन्ज र ठुलो कला पनि हो। यो चाहिँ हामी सबै कविता लेख्ने मान्छेहरूले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यो एकदमै आवश्यक कुरा हो, कविता लेख्दा गर्नुपर्छ। अनि निश्चित जस्तो 5 वर्ष 10 वर्ष पछाडि म चाहिँ मेरो कवितामा केही न केही परिवर्तनहरू भइराखोस्, सार्थक खालको केही प्रयोगहरू गरिराखौँ भन्ने सोच्छु। जस्तो त्यही हिसाबले मैले के गरेँ भने पहिलो कविता सङ्ग्रह आएपछि दोस्रो कविता, अनि मैले त्यस पछाडि एउटा प्रेमको कविता सङ्ग्रह निकालेँ। त्यो ठुलो च्यालेन्ज थियो। प्रेमको कविता सङ्ग्रह निकालेँ 62 सालमा त्यो निकाल्दाखेरि प्रेमको कविता लेख्यो पनि भने कतिले, त्यो बेला अहिलेको जस्तो यति धेरै खोला पनि थिएन, अप्ठ्यारो अवस्था पनि थियो। अनि त्यो बेलामा लेखेँ। त्यसको मैले शीर्षक, हरेक कविताको शीर्षक दिइनँ, 1 2 3 4 भनेर दिएँ र अगाडि शीर्षक जे छ त्यही एउटा शीर्षक, र त्यसलाई छुट्टै बुझ्दा पनि हुने, एउटै हुँदा पनि हुने किसिमले एउटा त्यो लेखेँ। त्यस पछाडि मैले 58 सालमा, म 57 सालमा 56 सालमा बेलायतमा पढ्न गएँ, इकोनोमिक्समा मास्टर्स पढ्न। म साउथह्याम्पटन युनिभर्सिटी गएँ। त्यहाँ गइसकेपछि फुर्सदको समयमा मैले केही ब्रिटिस लेखकहरूलाई भेट्नुपर्छ भन्ने सोचेर त्यहाँ नजिक हुने त्यो सहरमा अथवा कहिलेकाहीँ लन्डनमा हुनेहरूसँग कुरा गर्न खोजेँ। अनि एकजना दुईजनासँग भेटेपछि कस्तो समस्या भयो भने उहाँहरूले सोध्नुभयो, तिमीसँग के छ भन्नुभयो। मसँग केही पनि छैन। उनीहरू सम्पादक हुन् भने जर्नल दिन्थे, कवि हुन् भने उनीहरू किताब दिन्थे, सुनाउँथे। अब मसँग चाहिँ केही पनि थिएन। अनि मैले चाहिँ मुखले मात्र भन्नु, त्यो बडो अप्ठ्यारो स्थिति भएर मैले त्यसपछि त्यो साल बसुन्जेल मान्छे भेटिनँ, ब्रिटिस लेखकहरू कोही पनि भेटिनँ। तर म जतिचोटि समुद्र जान्थेँ, मलाई उति त्यो समुद्रले दुईटा गजब चिज मैले बोकेर हिँडेको छु कि आफूभित्र। एउटा हामीसँग नभएको त्यो समुद्र, अर्को हामीसँग भएको पहाड, हिमाल। त्यो यति धेरै मलाई कस्तो लाग्छ, म यही दुईटा चिजले बनेको हुँ होला जस्तो लाग्छ मलाई आफूलाई हेर्दाखेरि। अनि त्यस कारणले मैले समुद्रको धेरै कविता लेखिराखेँ कि बेलायत बस्दा कविता लेखिराखेँ, उनीहरूलाई भेटिनँ। त्यहाँबाट तुरुन्तै 57 सालमा फर्केर आएपछि अनुवाद नगरिकन हुँदैन, हामी त सकिने रहेछौँ, हामी त कुवाको भ्यागो त हुने रहेछौँ भन्ने मलाई जुन बोध भयो, त्यसपछि मैले बेलायत लेखेको त्यो सबै कविताहरू यहाँ त्यो बेलाको अनुवाद गर्ने मान्छेहरूलाई अनुरोध गरेर के गरेर अनुवाद गराएँ र समुद्र र अन्य कविताहरू भनेर त्यो बाइलिङ्गुअल एडिसनको रूपमा त्यो मेरो किताब निस्क्यो 58 सालमा। त्यसपछि म 60 सालमा फेरि बेलायत गएँ। म त्यो बेला 8.5 महिना बसेँ। त्यो बस्दाखेरि मलाई कति सजिलो भयो भने मैले लेखकहरू भेटेँ, ब्रिटिस लेखकहरू भेटेँ। अनि उनीहरूको किताब मलाई दिन्थे, म मेरो त्यो किताब उनीहरूलाई दिन्थेँ। अनि त्यसपछि उनीहरू के भन्थे भने, ल ठिक छ, आज लामो कुरा नगरौँ, कफी खाएर छुटौँ, किताब एक्सचेन्ज गरौँ, अनि हामी 2 हप्तापछि भेटौँ। 2 हप्तापछि भेट्दाखेरि हामीसँग कुरा गर्ने कति विषय हुन्छ, किनभने हामीले एकअर्कालाई पढेका हुन्छौँ भन्थे। अनि त्यसो भइसकेपछि मैले त्यसरी पनि भेटेँ। अनि 2 हप्तापछि भेट्दाखेरि हामी नभन्दै कुराकानी गर्ने, हामीसँग कुरा गर्ने विषयहरू हुन्थे। धेरै विषयहरू भएपछि अनि हामी आफ्नो कुराहरू गर्थ्यौँ। त्यसपछि पनि भेट्ने कामहरू पनि हामीले गरिराख्यौँ होइन। त्यो भइसकेपछि अनि त्यही कारणले गर्दा मेरो त्यसपछिको अर्को कविता सङ्ग्रह आएको छ, इकोज अफ लभ भन्ने।
अनि त्यहाँको एकजना प्रोफेसर एकदमै राम्रो लेखक कविले मेरो कविताको भूमिका लेख्नुभयो। त्यो कविताको इक्वज अफ लभको भूमिका उहाँले लेख्नु भएको छ, प्रोफेसर डाक्टर डेभिड हर्टले लेख्नु भएको छ। उहाँले किन लेख्नुभयो भने मेरो समुद्र र अन्य कविताको इङ्ग्लिस भर्सन पढिसकेपछि उहाँले म त यस्तो अर्को किताब पनि लेख्दैछु, भूमिका लेखिदिने हो कि भन्दाखेरि हुन्छ त्यो किताबको भूमिका लेख्छु भन्नु मेरो अनुहार हेरेर त भनेको होइन। उहाँले मेरो कविता पढेपछि यतिको कविता लेख्ने मान्छेको भूमिका लेखी हुन्छ भनेर उहाँले लेख्नुभयो। अनि मलाई के लाग्यो भने ल ठिक छ, म कविता त लेख्दो रहेछु भन्ने त्यहाँबाट बोध भयो। अनि अब जब पछि त्यो पनि किताब निस्क्यो, त्यसपछि मैले अरू मान्छेलाई भेट्दा, जापान जाँदा, कोरिया जाँदा होइन, त्यसपछि जर्मनी जाँदा म धेरै ठाउँहरू गएको छु। मैले लेखकहरू भेट्थेँ। अनि किर्गिस्तान जाँदा कहिलेकाहीँ लेखकहरूको ठुल्ठुलो सम्मेलनमा जाँदा एक्सचेन्ज गर्ने कुराहरू हुन्थ्यो कि। अनि त्यो भइसकेपछि चाहिँ हामीले अनुवादलाई पनि यत्तिकै जोड दिनुपर्ने रहेछ भन्ने भएपछि अनि मेरो 2-3टा किताबहरू कविताको अनुवाद गर्दाखेरि मलाई टेक्निकल अनुवादको प्राविधिक पक्षहरूमा पनि जानकारी भयो। हामी कविता लेख्ने मान्छेहरूले अब बिस्तारै अब अङ्ग्रेजीमै लेख्छौँ भने आफ्नो ठाउँमा छ, हामी नेपालीमा लेख्ने कविता लेख्नेहरूले चाहिँ अनुवाद गरेर हामी बाहिर नगइकन हुँदैन। अहिलेको अवस्थामा जानै पर्छ। नेपाली र विदेशी कविहरूसँग कसरी हामी सक्छौँ त्यसरी अन्तर्क्रिया गर्नै पर्छ। कविहरूसँग अन्तर्क्रिया गर्ने 3-4वटा तरिकाहरू छन् भन्ने मलाई लाग्छ। जस्तो एउटा के भने किताबहरूको आदान प्रदान गर्ने र पढ्ने, इमेलहरू मार्फत, अब अहिले त सोसल मिडिया पनि छ, कुराकानीहरू गर्ने एउटा तरिका यो भयो। अर्को तरिका भनेको चाहिँ इन्टरनेसनल जर्नलहरूमा, म्यागजिनहरूमा छपाउने। त्यहाँ त विभिन्न देशको मान्छेहरूको कविता छाप्या हुन्छ, हाम्रो पनि कविता छापियो भनेदेखि अनि हामीले आफ्नो र सँगै त्यहाँ भएको अरूको रचनाहरू कस्तो छ तुलना गरेर हेर्न सक्छौँ र हामी कहाँ छौँ थाहा पाउँछौँ, उनीहरू कहाँ छन् त्यो पनि थाहा पाउँछौँ। जसरी हामीलाई थाहा पाउँछौँ त्यसरी नै उनीहरूले पनि थाहा पाउँछन्। यो अर्को तरिका हो। र त्योदेखि बाहेक अर्को तरिका भनेको चाहिँ सम्भव हुन्छ भने इन्टरनेसनल फोरमहरूमा रिडिङहरू गर्नुपर्छ, कविताहरू पढ्नुपर्छ, उनीहरूले पढेको पनि सुन्नुपर्छ। कसरी पढ्छन् उनीहरूले प्रभावकारी हिसाबले र हामीले सुधार्नु पर्ने छ, उनीहरूले पनि त्यही हिसाबले हाम्रो कविताहरू सुन्छन्। एउटा यो फोरम हुन्छ भने अर्को चाहिँ इन्टरनेसनल फेस्टिभलहरूमा, लिट्रेचर फेस्टिभलहरूमा भाग लिनुपर्छ। मैले धेरैवटामा भाग लिएको छु, त्यस कारणले मैले नेटवर्क बनाउन सकेँ। यो हिसाबले चाहिँ म नेपालको थोरै भाग्यमानी लेखकहरू मध्येमा पर्छु पनि होला। मैले धेरै गरेँ, इन्टरनेसनल सेमिनारहरूमा भाग लिएँ, कविताहरू सुनाएँ। त्यसै कारणले गर्दा 2010मा टोकियोमा मैले कविता सुनाइसकेपछि सर्बियाको र अल्बानियाको 2टा कविहरूले आएर मलाई तेरो किताब दे, हामी अनुवाद गर्छौँ भन्यो। मैले दिएँ। अनि उसले 12वटा कविता अनुवाद गर्यो र 2010को कुरा, 2014मा किर्गिस्तानको बिस्केकमा भएको अर्को ठुलो कन्फरेन्समा फेरि सर्बियाको त्यही लेखक भेट भयो। कस्तो मजा भयो उसले, अनि हामीले अँगालो हाल्यौँ, अनि त्यसपछि गफ गऱ्यौँ, कफी खायौँ। अनि मैले उसलाई फेरि 3टा किताबहरू दिएँ, मसँग अरू तयार भइसकेको थियो। अनि त्यो दिइसकेपछि उसले के भन्नु, अब यो किताब पनि पढिसकेपछि म अरू पनि कविताहरू अनुवाद गर्छु र तेरो कविता सङ्ग्रह सर्बियनमा निकाल्छु भन्यो। किनभने अब कविता उसलाई मन परेर न त्यो काम गर्यो। नभन्दै 2019मा मेरो एउटा कविता सङ्ग्रह सर्बियाको दोस्रो ठुलो सिटी छ नोभी साद भन्ने, बेलग्रेड पछिको, त्यहाँबाट मेरो एउटा किताब आयो कविता सङ्ग्रह। त्यो उसले छाप्यो। त्यो चाहिँ कस्तो भने अङ्ग्रेजीमा गएको र त्यसलाई मैले आफ्नो हिसाबले, व्यक्तिगत हिसाबले झोलामा बोकेर लगेर भए पनि लेखकहरूसम्म पुर्याउन सकेको कारणले गर्दाखेरि मेरो त्यो किताब आयो। 2019मै मेरो नियात्राको एउटा किताब छ नेपालीमा, त्यो अलि अगाडि छापिएको 71 सालमा। त्यो किताबको नाम अन्नपूर्ण फेरो। त्यसको सर्बियन भर्सन चाहिँ नोभा पब्लिसिङ हाउस भन्ने बेलग्रेडको अर्को पब्लिसिङ हाउसबाट त्यहाँबाट आयो। अब यो भएको हुनाले अङ्ग्रेजीमा म गएको थिएँ र त्यहाँ आयो। त्यसो त मेरो समुद्र र अन्य कविताहरू एकजना जापानिज साहित्य मन पराउने, लेख्ने मान्छेले रत्न पुस्तक भण्डारमा त्यो किताब भेटेर किनेर लगेर कविता पढेपछि मन परेर अनुवाद गरेर जापानिजमा पनि मेरो कविता सङ्ग्रहको एउटा किताब आएको छ। त्यो त धेरै पहिला आएको। जापानिजमा पनि एउटा किताब आएको छ। म 2010मा जापान जाँदा मलाई कस्तो सजिलो भयो, किनभने मसँग जापानिजमा किताब थियो र धेरै जापानिज लेखकहरू मेरो साथीहरू बनेका थिए। अनि त्यस्तै गरेर अब अहिले आएर मेरो एउटा किताब हिन्दीमा, मेरो एउटा कल फिर सवेरा होगा भन्ने 2019मा मेरो एउटा कविता सङ्ग्रह
लखनऊको रश्मि प्रकाशनबाट छापिएर आएको छ। त्यसले गर्दा अब हिन्दी बुझ्नेहरूको कम्युनिटीमा जाँदाखेरि मलाई लेखकको रूपमा जानलाई बहुत सजिलो हुन्छ। हामी त्यो कामहरू पनि गर्नुपर्छ, अनुवादलाई पनि हामीले त्यत्तिकै प्राथमिकता दिनुपर्छ। मैले अहिले यो बिचमा यो कुराहरू भने, त्यसो त मेरो अब 2020मा पहिला उपन्यास अङ्ग्रेजीमा र पहिला उपन्यासको सियाला भर्सनमा कोलम्बोबाट पनि आउँदैछ, त्यसको अनुवादको काम सकिसकेको छ र मेरो कविता सङ्ग्रहको अर्को किताब निकाल्ने गरी बाङ्लामा निकाल्ने गरी ढाकाबाट अनुवाद हुँदैछ अहिले। म यी कामहरूमा आफ्नो हिसाबले लागिराखेको छु, नलागी हुँदैन। किनभने खासमा भन्ने हो भने अनुवादको सन्दर्भमा कुरा गर्दाखेरि नेसनल बुक ट्रस्ट भन्ने जुन इन्डियामा छ नि, त्यस्तो खालको संस्था नेपालमा पनि हुनुपर्ने, सरकारले एउटा त्यस्तो संस्था बनाइदिनु पर्ने हो। त्यो छैन। त्यो बनाउँदैन भने पनि एकाडेमीलाई स्ट्रेन्थेन गरेर एउटा पुरा एउटा अनुवाद शाखा त छ, तर त्यस्तोले हुँदैन। पुरै त्यो काम गर्ने र त्यहाँ पार्टीलाई भोट हालेका मान्छे भन्दा हामी सबै बाहिर बसेको लेखक र साहित्यलाई मन पराउने मान्छेहरूले श्रद्धा गर्न लायक लेखकहरू, त्यहाँको प्राज्ञहरू भएर जानुपर्छ, जोसँग सोच पनि हुन्छ, जोसँग सोच मात्र होइन जाँगर पनि हुन्छ, उत्सुकता पनि हुन्छ र मानिसहरूको अगाडि बोल्ने र आफ्नो कुरा राख्न सक्ने क्षमता पनि हुन्छ। त्यस्तो खालको मान्छेहरूले एकाडेमीमा लैजानुपर्छ। अब छैन, नभइसकेपछि काम हुँदैन। अनि त्यो काम नभइसकेपछि अनुवादको समस्या छ। अब हामीले व्यक्तिगत रूपले गर्छौँ, आफ्नो काम गर्छौँ। अब मैले सधैँ आफ्नो मात्र गरेर हुन्न भनेर मैले द विङ्स भन्ने एउटा इन्टरनेसनल पोइट्री एन्थोलोजी निकाल्छु। पहिलो र दोस्रो अङ्क निकालिसकेँ। अहिले म एन एन्थोलोजी अफ साउथ एसियन पोइट्री भनेर तेस्रो भोल्युममा काम गर्दैछु। अनुवाद कविताहरू मगाएर अनुवाद गर्ने कामहरू गर्दैछु। अब त्यो भनेको व्यक्तिगत प्रयास हो। मलाई समय हुँदा, मलाई रुचि हुँदा, मलाई फुर्सद हुँदा, मसँग मेरो खल्तीमा पैसा हुँदा मैले गर्ने हो कि। अब कति गर्ने होइन, एउटा व्यक्तिले कति खर्च गर्ने भन्ने कुराहरू पनि हुन्छ। त्यस कारणले यसको लागि एउटा राष्ट्रिय स्तरको कुनै मेकानिजम चाहिन्छ, संयन्त्र चाहिन्छ। कोरियातिर जस्तो भनौँ न, अनि कोरियामा लेखिएका किताबहरू अनुवाद गराएर अमेरिकाको प्रेसहरूबाट, अमेरिकाको युनिभर्सिटी प्रेसहरूबाट कहाँबाट उनीहरूको छापिन्छ, मैले देखिरहेको हुन्छु। अनि त्यो छाप्नको लागि चाहिँ कोरियाको कल्चरल मिनिस्ट्रीको सर्टेन एउटा उनीहरूले विङ बनाएको छ, एउटा स्ट्रक्चर, त्यसले पैसा फाइनेन्स गरिदिन्छ। हाम्रो पनि त्यसो गरिदिनुपर्छ। अर्को काम के गर्नुपर्छ, नेपाली लिट्रेचरलाई इनरिच गर्ने हो भने, विकास गर्ने हो र अहिले कसरी बाहिरको सँगै उभ्याउने हो, तुलना गर्ने। जति बढी विदेशी लेखनसँग र लेखकसँग इन्टरेक्सन हुन्छ, हाम्रो कविता त्यति नै शक्तिशाली भएर, त्यति नै कलात्मक भएर, त्यतिकै डाइभर्सिफाई भएर आउँछ। त्यो गर्नको लागि चाहिँ सरकारले, एकाडेमीले अथवा हाम्रा एम्बेसीहरूले छात्रवृत्ति दिएर हुन्छ कि के गरेर हुन्छ, भिजिट गर्ने मिलाइदिनुपर्छ। छैन, हाम्रोमा छैन। जस्तो भनौँ न, विभिन्न देशको युनिभर्सिटीहरूमा अथवा कल्चरल इन्स्टिट्युसनहरूमा अन्त कहीँ गएर त्यहाँको स्थानीय संस्थाहरूसँग मिलेर हाम्रा लेखकहरूले पनि रिडिङ गर्ने अवसरहरू भइदियो भने, अथवा जोइन्ट रिडिङ गर्ने, उनीहरूले रिडिङ गरेको हामीले पनि सुन्ने, अनि बेला बेलामा सांस्कृतिक टुरहरू गर्ने खालको अवस्थाहरू यहाँ बनाइदिने हो भने, त्यसो गरिदिएपछि भनौँ न हाम्रो लेखकहरूको क्षितिज फराकिलो हुन्छ, होराइजन ठुलो हुन्छ। उनीहरूले सोच्ने तरिका, उनीहरूले हेर्ने तरिका, उनीहरूले लेख्ने स्टाइल सबै चिजमा चेन्ज हुन्छ, त्यो परिवर्तन भएर आउँछ। अब हाम्रोमा छैन। अनि हामी त कस्तो स्ट्रगल गरिरहेछौँ। अहिले भन्छन् तेरो त कत्रो ठुलो नेटवर्क छ, बाहिर के गर्छस् भन्छन्। के गर्छु, मैले पैसा खर्च गर्छु। पैसा खर्च गर्छु भनेको म आफ्नो खल्तीबाट आफूले टिकट काटेर, आफूले होटलको पैसा गरेर म सेमिनारहरू, गोष्ठीहरूमा जान्छु। सधैँ त जान सक्दिनँ नि, कति जाने होइन। आफ्नो अब यो मेरो आफ्नो प्यासन हो, त्यसकारण म जान्छु, कहिलेकाहीँ जान्छु। तर अर्को लेखक त जान सक्दैन। सबैजना यसरी जान्छन्, म पनि सधैँ जान सक्दिनँ। त्यसैले हामीले व्यक्तिगत प्रयासबाट त गरिरहन्छौँ, तर यसलाई चाहिँ राज्यको स्तरबाट पनि गरिदिनुपर्छ। अनि मलाई के लाग्छ भने, जबसम्म राज्यले साहित्य भनेको, कविता भनेको, उपन्यास भनेको चाहिँ प्रोडक्टिभ काम हो भनेर एक्सेप्ट गर्दैन, स्वीकार गर्दैन, तबसम्म यो काम हुन सक्दैन। त्यस कारणले सबभन्दा पहिला खेतमा धान फलाउनु, अन्न फलाउनु, फ्याक्ट्रीमा उत्पादन गर्नु मात्र प्रोडक्टिभ काम होइन। मानसिक रूपले मान्छेलाई स्वस्थ राख्नु, मानसिक रूपले मान्छेलाई भनौँ न सक्रिय राख्नु र मानसिक रूपले मान्छेलाई एकदम प्रेरित गरिराख्ने काम चाहिँ यस किसिमका सृजनात्मक कामहरूले गर्छन्। र यी कामहरूले जब
त्यसरी मान्छेलाई मोटिभेट गर्छन् तब मात्र उत्पादन बढाउन सकिन्छ भन्ने ढङ्गले यो पनि अप्रत्यक्ष रूपले एउटा त राष्ट्रको प्रतिष्ठासँग जोडिएको र अर्को एकदमै धेरै सृजनात्मक उत्पादनमूलक कुरा हो भनेर जब स्वीकार गर्छ त्यसपछि अघि भनेको कामहरू गराउन सजिलो हुन्छ। यो नगरी हुँदैन, यो गर्न अत्यन्त आवश्यक छ भन्ने चाहिँ मेरो आफ्नो निष्कर्ष छ। अर्को कुरो मैले अघि के भन्दै थिएँ भने जब कवितालाई अनुवाद गराउने भन्नेतिर म जान थालेँ त्यसपछि म अलिकति कविता लेख्दाखेरि प्राविधिक रूपले पनि सोच्न थालेछु कि जस्तो लाग्छ। म धेरै कविताहरू लामो लेख्दिनँ ठिक्क मैले त किनभने मैले सुरुमै भने शब्दहरूमाथि अनुभूतिमाथि भावनामाथि कविको नियन्त्रण हुनुपर्छ र थोरै शब्दमा भन्न खोजेको ट्वाक्क प्रष्टसँग भन्नुपर्ने हुन्छ। त्यसो गरेन भने कविताले मान्छेलाई छुँदैन तान्दैन र पाठकहरूलाई कविता भन्दा बाहिर पढाइन्छ धकेल्छ। एउटा त्यो। अर्को कुरो मैले लेखेको यो कविता अङ्ग्रेजीमा पनि अनुवाद गर्नुपर्छ भन्ने मेरो दिमागमा बस्दो रहेछ। त्यसरी बसेपछि मैले बिम्बहरू प्रतीकहरूको चयन गर्दा शब्दको स्ट्रक्चरहरू वाक्यको स्ट्रक्चरहरू बनाउँदाखेरि हैन संरचनाहरू बनाउँदाखेरि मैले त्यसरी नै बनाउँदो रहेछु। किनभने जस्तो भनौँ न अनुवाद गर्दा कवितामा 30 वटा फुटनोट 20 वटा फुटनोट भयो भने त्यो कविता अनुवाद गर्नुको अर्थ पनि छैन, त्यो पढ्नुको अर्थ पनि छैन। त्यसैले सकेसम्म कम फुटनोटहरू नभएको सबभन्दा राम्रो। तर कहिलेकाहीँ हाम्रा सांस्कृतिक हामीले लिने बिम्बहरू भनेको हाम्रो सांस्कृतिक हाम्रो सामाजिक जीवनबाट लिने भएकोले गर्दाखेरि त्यस्तै खालको सामाजिक सांस्कृतिक आर्थिक जीवन अर्को भाषामा अर्को संस्कृतिमा नहुने भएकोले फुटनोट नराखेको त हुँदैन, राख्नुपर्छ। तर सकेसम्म कम राखिदियो भने त्यो अनुवाद प्रभावकारी हुन्छ। अब हाम्रोमा अनुवादकै कुरा गर्दाखेरि अनुवादकहरूको पनि समस्या छ। क्वालिटी हिसाबले गुणात्मक रूपले ट्रान्सलेसन गर्ने अनुवादकहरू कम हुनुहुन्छ। अब हामी लेखकले आफै अनुवाद गर्ने आफै छाप्ने गर्न थाल्दाखेरि उहाँहरूलाई राम्रोसँग पेमेन्ट गर्न हामी सक्दैनौँ। कति ठाउँमा अनुरोध गर्नुपर्छ र उहाँहरूले कटेसीको हिसाबले गरिदिनुहुन्छ। पैसा दिँदा पनि प्रोफेसनल हिसाबले नदिएर खालि टोकनको हिसाबले हामीले दिने गर्छौँ। अनि त्यसो गरेपछि त उहाँहरूको जीविकाको सवाल पनि हुन्छ। उहाँहरूले अर्को काम गर्नुपर्छ, युनिभर्सिटी पढाउनुपर्छ, कलेज पढाउनुपर्छ, या लोकसेवा पास गरेर जागिर खानुपर्छ नेपाल सरकारको, या प्राइभेट सेक्टरमा जागिर खानुपर्छ, या अरू केही उद्योग अरू केही व्यवसाय गर्नुपर्छ भनिसकेपछि उहाँहरू त पूर्णकालिक अनुवादक पनि हुन सक्नु भएन, जसरी हामी पूर्णकालिक लेखक हुन सकिरहेको छैनौँ। यो कारणले गर्दाखेरि अनुवादकहरू पनि उत्पादन गर्नुपर्छ। त्यसको लागि बरु केही स्कलरसिपहरू हरेक साल छुट्याउने हो कि कसरी हुन्छ त्यो सम्बन्धित संस्थाहरूले एकाडेमीले नै पनि दिए हुन्छ। हरेक साल 2 जना मान्छेलाई बाहिर पढ्नलाई स्कलरसिप दिए भइहाल्छ नि, अङ्ग्रेजी पढ्नलाई अनुवाद पढ्नलाई दिए हुन्छ नि, टेक्निकल कुरा पनि हो। अथवा अनुवाद सम्बन्धी सेमिनारहरूमा बाहिर पठाइदिए हुन्छ। अब यस्ता खालका कामहरू नगरिकन हुँदैन। यो चाहिँ कम भइराखेको छ हाम्रोमा र यसलाई बढाउनुपर्छ भन्ने मलाई मेरो अर्को कुरा हो। अनि अहिले रिसेन्टली यो लकडाउनको पिरियडमा चाहिँ लकडाउनको पिरियड नभनौँ, मैले कविता लेख्दाखेरि मैले प्रयोगहरू गर्छु भने अघि होइन। अनि त्यस्तै गरेर मैले एकचोटि के काम गरेँ भने एकजना स्लोभेनियाको कवि हुनुहुन्छ ग्रेगोर प्रेक भन्ने, ऊ पत्रकार पनि हो। ऊ नेपाल आयो। नेपाल आएपछि उसँग मेरो भेट भयो, एउटा साहित्यिक कार्यक्रममा उसँग मेरो भेट भयो। अनि उसले तँलाई म बसन्तपुर घुमाउँछु, तैँले देखाएको छैनस् भन्छ। मैले बसन्तपुर देखाएको छु, म त काठमाडौँमा त 25-27 वर्षदेखि बसिरहेको छु, कसरी बसन्तपुर देख्दिनँ। मेरो गाउँबाट आउने जिल्लाबाट आउने सबै मान्छेलाई मैले काठमाडौँ घुमाउनु लाँदा त्यहीँ लानुपर्छ, बसन्तपुर लानुपर्छ, पाटन लानुपर्छ, दरबार स्क्वायरतिर लानुपर्छ, स्वयम्भू लानुपर्छ, पशुपति लानुपर्छ होइन भन्छु। जान त गइस् होला, तैँले देखाएको छैनस् होला, तँ आइज है एक दिन बसन्तपुर हेर्दा भनेर फोन नम्बर दिएर गयो। अनि मलाई बडो त्यसले तनाव भयो। म अफिसमा छुट्टी लिएर एक दिन गएँ, बुधबारको दिन थियो। अनि उसलाई भेटेँ, अनि गफ गरेँ, अनि उसँगै घुम्दै हिँडेँ। उसले मलाई बसन्तपुर देखाउँदै गयो, उसले देखेको बसन्तपुर। मलाई त नयाँ लाग्दै गयो। अनि उसले देखेको चिज म देख्दो रहेनछु, मैले देखेको चिज उसले देख्दैन होला। अनि यसरी हुँदै गएपछि अनि उसले मैले के गरेँ भने क्यामेरा बोक्यौँ, डायरी बोक्यौँ, अनि कलम बोक्यौँ, हिँड्यौँ, फोटो खिच्यौँ, अनि त्यसैको कविता पनि लेख्यौँ, छलफल गऱ्यौँ, कहिले थिममा छलफल गऱ्यौँ। अनि जे देख्छौँ त्यही लेख्दै गयौँ। अनि मैले काठमाडौँ एन्ड बियोन्ड भनेर एउटा नेपाली र अङ्ग्रेजीमा एउटा कविता सङ्ग्रह निकालेँ। त्यो काठमाडौँको अब्जर्भेसन गरेर लेखेर, त्यो फरक खालको कविताहरू छ। त्यो किताब निकालेको 1.5 महिनामा काठमाडौँमा भुइँचालो गएर कति संरचनाहरू ध्वस्त भयो।
तर मेरो किताबमा छन्, तिनीहरू सुरक्षित छन्, फोटोको रूपमा, कविताको रूपमा सुरक्षित छन्, जुन मैले भोलि पछिल्लो जेनेरेसनलाई, मेरो जेनेरेसनलाई मैले हस्तान्तरण गर्न सक्छु। मैले कविता एउटा यसरी लेखेँ, अब्जर्भेसन गरेर भने नि मैले त्यसरी लेखेँ। त्यस पछाडि अहिले भर्खर 1-1.5 वर्ष अगाडिदेखि एकजना श्रीलङ्कन कविसँग म संयुक्त रूपले कविता लेखिरहेको थिएँ। हामी के गर्थ्यौँ भने विषय शीर्षक छनौट गर्थ्यौँ पहिला 2 जना सल्लाह गरेर, अनि त्यो शीर्षकमा उसले वहाँ बसेर, कोलम्बोमा बसेर, मैले नेपालमा बसेर कविता लेख्थेँ। अनि अर्को शीर्षक टुङ्गो गर्थ्यौँ, अनि वहाँ बसेर उसले, यहाँ बसेर मैले गर्थेँ। कहिलेकाहीँ हामीले छनौट गरेको शीर्षकमा कि उसले कि मैले कविता लेख्न सक्दैनथ्यौँ, त्यस्तोमा हामी अर्को नयाँ शीर्षक गर्थ्यौँ। त्यसो गरेर यो लकडाउनको पिरियडमा आएर चाहिँ हामीले अलि त्यसलाई इन्टेन्सिभली काम गऱ्यौँ र त्यो मेनुस्क्रिप्टलाई फाइनल गऱ्यौँ। त्यो फाइनल गरेपछि जब मैले मेरो कविता र उसको कविता सँगसँगै राख्दै गएँ, अनि त्यसपछि मैले अलिक छोटै अथर्स नोट लेखेँ। अनि त्यसपछि ती कविताहरूलाई सँगै राखेर हेर्दाखेरि त बडो रमाइलो, बडो आनन्द लाग्ने विचित्रको अवस्था त्यहाँ देखिँदो रहेछ। जस्तो एउटा जोग्राफिकल डिफ्रेन्सेसहरू, भिन्नता, म ल्यान्डलक कन्ट्रीको, ऊ आइल्यान्डको, होइन। अब समुद्र नहुँदाको पीडा मसँग हुने, समुद्र हुँदाको कहिलेकाहीँको पीडा उसँग हुने, हाम्रो एउटा फरक त्यो भयो। अर्को सांस्कृतिक रूपले ऊ अर्कै संस्कृतिको, म अर्कै संस्कृतिको, धर्मको हिसाबले म अर्कै धर्मको, ऊ अर्कै धर्मको, 3टा प्रष्ट डिफ्रेन्सेसहरू यहाँ भयो। त्यस पछाडि अर्को डिफ्रेन्सेस भनेको उमेरको थियो कि म भन्दा झन्डै लगभग आधै त होइन, तर 20 वर्षभन्दा लगभग 20 वर्ष फरक उमेर भएको भनेपछि त उमेर भनेको त अनुभव पनि हो। उमेर भनेको ज्ञान, नलेज, होइन, ज्ञान, त्यसपछि अनुभव पनि हो, शिक्षा पनि हो। यो कारणले गर्दाखेरि त, त्यो फरकले गर्दाखेरि त हाम्रो एउटै वस्तुलाई, विषयवस्तुलाई हेर्ने, त्यसलाई टिप्ने, त्यसलाई बुझ्ने र त्यसलाई अभिव्यक्त गर्ने तरिकाहरू फरक भएर आउँदो रहेछ एउटा। र अर्को गजबको कुरा के हो भने मैले पछि रियलाइज गरेँ, हालसालै मात्र रियलाइज गरेँ, त्यो के भने उनी महिला थिइन्, म पुरुष थिएँ। उनी श्रीलङ्काकी यङ केटी, म नेपालको अलि उमेर खाएको पुरुष। अनि हामीले लेख्दा, अनि मैले यतिन्जेलसम्म चाहिँ साहित्यमा जेन्डर हुँदैन, कवितामा जेन्डर हुँदैन, निबन्धमा जेन्डर हुँदैन भन्ने नै सोचिराखेँ। तर ती 2टा मेरो र उसको कवितालाई राखेर मैले पढ्दै गरेपछि मैले के थाहा पाएँ भने प्रत्यक्ष रूपले त हुँदैन होला, तर लेख्ने मान्छेमा त जेन्डर हुन्छ, जेन्डर बायसनेस त हुन्छ। अनि हाम्रो समाजले, हाम्रो राष्ट्रले, हाम्रो परम्पराले, हाम्रो धर्मले जेन्डरको कारणले कामहरूको डिभिजन गरिदिएको छ। कतिपय चिजहरू अहिले हामी कन्सियस भएको कारणले त्यसलाई नमानेर मेटाउन कोसिस गरिराखेका छौँ, तर शताब्दीौँदेखि हाम्रो मानसिकतामा बसेको, हाम्रो सामाजिक व्यवहारमा बसेको, पितृसत्ता पनि भन्छौँ हामी, हाम्रो आचरणमा बसेको यो कुरा त छ, बाँकी त छ एउटा। अर्को, महिलाहरूले अनुभूतिलाई जति गहिरो र मिहिनसँग लिन्छन्, हामीले लिँदो रहेछौँ। मैले उसको र मेरो कविता हेरेपछि हेरेँ, अनि त्यसरी हेरेपछि त त्यो यी सबै अप्ठ्याराहरूले, यी सबै शोषणहरूले, यी सबै डिस्क्रिमिनेसनहरूले, विभेदहरूले सिर्जना गरेको अनुभूति, सिर्जना गरेको बनाएको दृष्टिकोण, अनि त्यो बुझ्ने तरिका, अनि लेख्ने, अनि बिम्बहरूलाई टिप्ने तरिका, अनि विषयवस्तुलाई प्रायोरिटी दिएर त्यसलाई कवितामा बुन्ने तरिका डेफिनेटली फरक हुँदो रहेछ। भनेपछि त जेन्डरको कारणले त्यो फरक त त्यहाँ आउँदो रहेछ। भनेपछि लिट्रेचरमा जेन्डर हुँदैन भनिहाल्नु पनि हुँदैन रहेछ कि त्यो अप्रत्यक्ष रूपले कतै न कतैबाट त्यो आएको हुँदो रहेछ। अनि मेरो यो किताब अब जब छापिन्छ, अहिले त अङ्ग्रेजीमा छ, म नेपालीमा अनुवाद गर्दैछु उसको, अनि त्यसपछि हामी नेपालीमा पनि छाप्छौँ र त्यस पछाडि हामी सिंहलामा पनि छाप्छौँ। सिंहलामा अर्कै कविले अनुवाद गर्दैछन् कोलम्बोमा। त्यो किताबलाई पछि कसैले पढ्यो र अनुसन्धान गर्न, अध्ययन गर्न चाह्यो भने त्यो कविता सङ्ग्रहमा बडो गजबका फाइन्डिङ्सहरू, कन्क्लुजनहरू भेटिने रहेछ। अनि यस्तो खालको संयुक्त लेखनको शक्ति त्यहाँ हुने रहेछ, यसको उपादेयता चाहिँ त्यहाँ देखिने रहेछ। अनि मलाई के लाग्यो भने मैले यो काम उसलाई कन्भिन्स गरेर सँगै गरौँ भनेर जुन भने, यो मैले राम्रो काम गरेको छु भन्ने मलाई लाग्यो। नेपाली कविताको साहित्यमा एउटा फरक खालको र केही नयाँ खालको काम चाहिँ
त्यो हुन्छ, त्यो छापेर आएपछि म यसरी हरेक एउटा सङ्ग्रहपछि अर्को सङ्ग्रहमा अनि अर्को सङ्ग्रहमा अनि अर्को सङ्ग्रहमा जाँदा केही न केही फरकहरू भइराखोस्, गर्नुपर्छ भन्ने ढङ्गले लेखिराखेको हुन्छु। अहिले पछिल्लोचोटिको नेपाली कविताहरूमा भनौँ न, अब समावेशिताका कुराहरू एकदम धेरै आएछन्, राम्रो छ नि, त्यसको विषयवस्तु एकदम फराकिलो भएर गएको छन्, त्यो राम्रो छ। तर असहिष्णुता पनि बढेको छ, यो बडो खतरनाक कुरा हो। हामी सुन्दैनौँ, हामी हतार गर्छौँ, हामीलाई एकदमै ठुलो चाँडै अब मिडियाहरू धेरै छ, आइहाल्नु पर्ने छ, हामी हतार गर्छौँ। हामी अरूलाई सुन्दै जबसम्म हामी अरूलाई सुन्दैनौँ र पढ्दैनौँ, हामी सुधारिँदैनौँ, हामी माथितिर उठेर जाँदैनौँ, चुलीतिर उठेर जाँदैनौँ। त्यस कारणले त्यो काम चाहिँ हामीले गर्नुपर्छ। यो मेरो अहिलेसम्मको मेरो आफ्नो अनुभवको कुरा गर्दैछु। अब अलिकति म निबन्ध र नियात्रातिर पनि जान्छु थोरै 5-10 मिनट। अनि नियात्राहरू हाम्रो नेपालमा नियात्रा भनेर धेरै चिजहरू लेखिएको छन्। कति त टिपोट मात्र छन्, कति वर्णन छन्, वस्तुगत वर्णनहरू छन्, कति चाहिँ पुरा अनुभूतिले छपक्कै भिजेका नियात्राका स्तरमा पुगेकाहरू पनि छन् हैन। यसरी हेर्दा मैले मेरो 7वटा 8वटा 6वटा किताब नियात्राको आइसकेपछि मैले के थाहा पाएँ भने नियात्रा लेखक 2-3टा कुरामा एकदम सजग नभइकन हुँदैन। एउटा त अघि भने स्टार्टिङ कसरी गर्ने, त्यो ज्यादै च्यालेन्जिङ, सबभन्दा ठुलो च्यालेन्जिङ हो। र त्यो स्टार्टिङसँग लिङ्क गरेर ल्याएर लास्टको सेन्टेन्स के लेख्ने, यी 2टा कुरा फितला भयो भने बिचमा तपाईँ जतिसुकै खेल्नुहोस्, अनुभूतिसँग खेल्नुहोस्, भावनासँग खेल्नुहोस्, भग्नुहोस्, केही छैन। तर यी 2टा कुराले बाँध्न सक्नु भएन भने त्यो निबन्ध बिग्रिन्छ, त्यसले मान्छेलाई प्रभाव पार्दैन। एउटा अर्को कुरो चाहिँ हामीले गद्य लेखनमा आजभोलि शब्दहरू, भाषाहरू चयन गर्दा बडो ख्याल गर्नुपर्ने देख्छु कि मैले। कस्तो भने नेपाली धेरै सिनियर लेखकहरूको पनि अहिले पनि कतिपय लेखिराखेकोहरूकोमा हामी हाम्रो जेन्डर सेन्सिटिभ जस्तो खालको, अब जेन्डर मात्र नभनौँ न, अहिले त अब रेसियल एक्सप्रेसन हुने खालको कुराहरू हाम्रो अभिव्यक्तिहरूमा हामीले लेखिराखेका हुन्छौँ। त्यो गर्नु हुँदैन कि। अहिले शब्द चयन गर्दा जातलाई असर गर्ने खालको, अनि लिङ्ग, एउटा लिङ्गको मान्छेले अर्को लिङ्गकोलाई लेख्दाखेरि, उखानहरू लेख्दाखेरि हैन, अनि त्यस्तै उदाहरणहरू दिँदाखेरि बहुत होस गरेर लेख्नुपर्छ। सबैलाई सम्मान हुने खालको, मर्यादित खालको लेखन चाहिँ हामीले गरेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ भन्ने मलाई लाग्छ निबन्धमा। अनि अर्को चाहिँ छोटा छोटा निबन्ध भन्दा एउटै लामो निबन्ध लेख्यो भने त्यो निबन्ध चाहिँ प्रभावकारी हुँदो रहेछ। एउटै यात्राको कम्प्लिट एउटै लेख्यो भने त्यो चाहिँ बढी प्रभावकारी हुँदो रहेछ भन्ने लाग्छ। हामीले धेरै गफ गऱ्यौँ। म एउटा दुईटा कविता सुनाउँछु है। मतलब मलाई त कवि भएको र मैले मेरो निबन्धहरूमा कवितात्मक भाषाको प्रयोग गरेको छु र मैले मेरो ट्राभल र निबन्धहरूमा सबै ठाउँमा मैले काहीँ न काहीँ कविता मिसाएको पनि छु। त्यसले गर्दाखेरि चाहिँ त्यो कस्तो भने शैली, भाषालाई उन्नत बनाउँछ, परिष्कृत बनाउँछ र त्यसलाई पठनीय पनि बनाउँछ भन्ने मलाई लाग्छ। म एउटा कविता सुनाउँछु, 2टा कविता सुनाउँछु। यो अहिले लकडाउन पिरियडमै लेखेको। मैले यो लकडाउनको समयलाई सकेसम्म धेरै सृजनात्मक बनाएको छु। मैले 7-8वटा कविता लेखेँ, 16वटा जति विदेशी कविताहरू अनुवाद गरेँ। त्यही जुन एन्थोलोजी निकाल्दैछु त्यसको लागि 4वटा निबन्ध लेखेँ हैन। 2टा मेनुस्क्रिप्टहरू फाइनल गरेँ। अब मेरो लागि एकदम त्यो झोक्राएर अहिले अप्ठ्यारो छ भनेर मैले त्यो बस्नु उचित ठानिनँ, किनभने यो खुलेपछि हामी बाहिर धेरै हिँड्छौँ, धेरै मिटिङ, भेटघाट, छलफल, कार्यालयको काम गर्ने भएकोले हामीलाई यो समय हुन्न भन्ने मैले यसलाई उपयोग गरेँ। अब म कविता सुनाउँछु। एउटा कविताको शीर्षक हो तिमी। यो हरियो प्रकृति तिम्रै हो, यी सबै ऋतुहरू र तिनले सिर्जना गरेका सौन्दर्यहरू पनि तिम्रै हुन्। सौन्दर्यहरूले उपहार दिएका कोमल अनुभूतिहरू पनि तिम्रै हुन्। सृष्टिका सबै रङहरू, सुवासहरू तिम्रै हुन्। नदीको गति, हावाको स्पर्श, हृदयमा बजिरहने सङ्गीत सबै तिम्रै हुन्। रात, दिन र गोधुली पनि तिम्रै हुन्। भगवान र आशीर्वाद पनि तिम्रै हुन्। त्यसो त यस संसारमा रहेको रिस, राग, अहङ्कार, असन्तुष्टि र घुर्की पनि तिम्रै हुन्। सबै तिम्रो भइसकेपछि पनि बाँकी रहेको छ एउटा कुरा, त्यो एउटै कुरो चाहिँ मेरो हो र त्यो तिमी स्वयं हौ। धन्यवाद। अब एउटा अर्को कविता सुनाउँछु। यसको शीर्षक बाटो।
यो बाटोमा हामी दुई एकअर्काको हात समातेर हजारौं पटक हिँडेका छौँ। यो बाटोमा हामी दुई एकअर्काको हात समातेर हजारौं पटक हिँडेका छौँ। बाटो छेउका वृक्षहरूले हरियो रङ त्यसै पाएका होइनन्। बाटोका बीचका फूलहरूले इन्द्रेणी मादकता त्यसै पाएका होइनन्। ठिङ्ग उभिएका सडक बत्तीहरूले मुस्कुराउने उज्यालो त्यसै पाएका होइनन्। यो बाटोमा अनेकौं पटक हाम्रा सपनाहरूको उज्यालो खसेको छ। हाम्रो प्रेमको कोमलता र हृदयको न्यानोपन पोखिएको छ। हाम्रो आकाङ्क्षाको आशा र गतिको तरलता बगेको छ। हाम्रो अभाव, निराशा र असन्तोषको आँसु पनि झरेको छ। यो बाटोमा हामी दुई एकअर्काको स्पर्श छामेर हजारौं पटक हिँडेका छौँ। यही बाटोमा हिँडेर जीवनले शताब्दी लामो यात्रा गरेको छ। कसरी भुल्नु चटक्कै हरेक बिहानको ताजा अनुभूति झैँ ठाउँ ठाउँमा छुटेका जिन्दगीले टेकेका पचिन्हहरूलाई। यो दुईटा कविता सुनाएँ र धेरै आफ्नो अनुभूतिको भावनाको कुराहरू गरेँ। र म एउटा लास्टमा सकिनु अगाडि यो जुन हामीले अन्तर्क्रिया गर्ने कुराहरू गऱ्यौँ, इन्टरनेसनल सेमिनारहरूमा भाग लिने कुराहरू गऱ्यौँ, यही होस् भन्ने। हाम्रो काठमाडौँ भनेको देशको सङ्घीय राजधानी हो। यहाँ सङ्गीतको, यहाँ के अरे आर्टको इन्टरनेसनल एक्जिबिसनहरू, अन्तर्राष्ट्रिय कार्यशालाहरू हुन्छ। फोकलरको लोक साहित्यको पनि हुन्छ, कविताको साहित्यको हुँदैन, यहाँ छैन। अब त पहिला त देशको राजधानी मात्र थियो, अब सङ्घीय राजधानी हो, यहाँ छैन। अनि काठमाडौँ त फेरि साँच्ची भन्ने हो भने कलाको, होइन, संस्कृतिको एकदमै धनी सहर पनि हो। मन्दिरै मन्दिर छन्, सबै मन्दिरमा कलाहरू छन्। हाम्रा आफ्ना निजात्मकताहरू धेरै छन्। तर पनि साहित्यको चाहिँ यहाँ त्यस्तो ठुलो अन्तर्राष्ट्रिय कार्यक्रमहरू केही हुँदैन। पहिल्यैदेखि बिजाउँथ्यो मलाई। अनि त्यस पछाडि इन्टरनेसनल सेमिनारमा जाँदा तिमीहरूको काठमाडौँमा यस्तो हुँदैन, गर न, हामी आउँछौँ, बरु हामी आफ्नै खर्चमा आउँछौँ, मलाई धेरै लेखकहरूले भन्थे पनि। अनि त्यही भएर एउटा त नगरी भएन, कसैले गरेन। अस्ति प्रज्ञा प्रतिष्ठानले गर्यो भदौ असोजतिर, तर सबै प्रज्ञा सभा र प्रज्ञा परिषदका उनीहरूका सरकारी मान्छेभन्दा बाहेक अरू त कसैलाई पनि 4-5 जना जो अङ्ग्रेजी जान्दथे र उनीहरूलाई पेपर लेख्न चाहियो, त्यो बाहेक अरू मान्छेलाई बोलाएनन्। त्यसरी हुँदैन। हामी बाहिर बसेका मान्छेहरूले पनि केही गर्नुपर्छ भनेर हामीले त्यसमा मेरो इनिसिएसनमा भनौँ न, मूल रूपले म आफै लागेको थिएँ। हामीले काठमाडौँमा डिसेम्बर 27-28मा एउटा ठुलो पहिलोचोटि 10वटा देशका मान्छेहरू आएको थिए। भारत, बङ्गलादेश, श्रीलङ्का, हङकङ, कोरिया, अस्ट्रेलिया, कम्बोडिया, अमेरिका र जर्मनीका राम्रो लेखकहरू आएर हामीले 2 दिन इन्टेन्सिभली कविताका सेसनहरू, गद्यका सेसनहरू, अन्तर्क्रियाका कार्यक्रमहरू हामीले गऱ्यौँ र त्यो धेरै प्रभावकारी र उत्पादनमूलक भयो। त्यसले नेपाली लेखकहरू र विदेशी लेखकहरूको बीचमा नेटवर्क बनायो। हामीले एउटा कमेमोरेटिभ एन्थोलोजी पनि निकाल्यौँ, त्यो उनीहरूले लिएर गए। त्यहाँ हाम्रा धेरै नेपाली लेखकहरूका रचनाहरू त्यहाँ परेका छन्, अब उनीहरूले पढ्छन्। यसरी नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्ने सोच भनेर आछौँ र यो काठमाडौँलाई ब्रान्डिङ गरेर नेपालको काठमाडौँमा पनि राम्रो इन्टरनेसनल फेस्टिभल हुन्छ, साहित्यको, लिटरेचरको फेस्टिभल हुन्छ भन्ने एउटा छाप बाहिर पार्नलाई हामी कोसिस गरिरहेछौँ। अब अर्को साल पनि अर्को प्रोग्राम गर्ने कोसिस गर्छौँ। सबै कुराहरू फन्डहरूसँग रिलेटेड हुन्छ, भएन भने गर्दैनौँ, तर सक्यो भने हामी गर्छौँ भन्नेमा छौँ। हामी त्यो बेलामा हामी सबैले मिलेर गर्नुपर्छ। कतिजना यसपालि छुट्नुभयो, अब कस्तो नि समयको सीमितता, धेरै कुराहरूले गर्दा यसपालि हामीले समावेश गर्न सकेनौँ। हामी अर्कोचोटि फेरि यस्तो प्रोग्रामहरू गर्दाखेरि यो जोइन्ट प्रोग्राम हो। यस्तो खालको कार्यक्रमले चाहिँ हाम्रो साहित्यलाई बाहिर जानको लागि, सिमाना कटाएर जानको लागि, समुद्र कटाएर जानको लागि धेरै ठुलो सहयोग गर्छ र हामी आफ्नो लेखनलाई अझ परिष्कृत, अझ उन्नत बनाउन र विदेशीहरूको अगाडि सिट ठाडो गरेर हामी पनि, हाम्रो पनि साहित्य छ, हामी पनि लेख्छौँ भनेर भन्न सक्ने अवस्था बनाउनको लागि सहयोग गर्छ। म अहिलेलाई यति नै भन्छु। बुकाहोलिक्सले मलाई यत्रो 1 घन्टा लगभग मैले बोलेँ, आफ्ना कुराहरू भने।
कति गन्थन गर्ने होला, कति उपयोगी कुराहरू पनि भने होला। यो फोरम उपलब्ध गराइदिनु भएकोमा म धेरै खुसी भएर हार्दिक आभार व्यक्त गर्दछु र यस्तो खालको कार्यक्रम चाहिँ निरन्तर गरिरहनुहोस्। म अरू लेखकहरूको पनि सुनिरहेको छु, यहाँ मलाई अनुकूल परञ्जेलसम्म मैले हेरिरहेको छु। यसबाट चाहिँ हामीले नै पनि कति कुराहरू जानकारी पाउँछौँ कि अब व्यक्तिगत रूपले भेटेर कुराकानी गर्नु सधैँ सम्भव हुँदैन, समय पनि हुँदैन। त्यस कारणले यो रेकर्ड यो कार्यक्रमले चाहिँ यो बहुत राम्रो काम गरेको छ भन्दै म यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइलाई अहिलेलाई आजलाई यसपल्टलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।